नमस्कार, कार्यक्रम हाम्रो तिलुक्तमा समृद्ध तिलुक्तमामा स्वागत छ। सँगै छु म कमला पाण्डे। नेपालकै नमुना नगरपालिका तिलुक्तमा नगरपालिका देशभरि नै स्थानीय तहहरूमध्ये उत्कृष्ट नगरपालिका गनिन्छ। यस नगरपालिकामा भए हुने गरेका विकासका योजना, कृषि, स्वास्थ्य, खानेपानी लगायत विभिन्न यहाँभित्रका विकासका योजनाहरूलाई समेटेर यस कार्यक्रममा हामीले प्रस्तुत गर्ने गर्छौँ। यसै सन्दर्भमा आज भने हामीमा आज हुनुहुन्छ तिलुक्तमा नगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष दानबहादुर चौधरी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छ, आरामै छु। के गर्दै हुनुहुन्छ अहिले? अब अहिले हामीले अब दैनिक कार्य जुन वार्ड कार्यालयबाट गर्नुपर्ने कार्यहरू भइरहेको छ र 80-81 को योजना सम्झौताको लागि उपभोक्ता समितिहरूलाई चाहिँ तागेता गरेर उपभोक्ताको लागि प्रोत्साहन गरिरहेको छ। एउटा स्थानीय तहहरूमध्ये देशकै उत्कृष्ट नगरपालिका भनेर यस तिलुक्तमा नगरपालिकालाई चिनिन्छ। यसमध्ये पनि तिलुक्तमा नगरपालिकाभित्र रहेको 17 नम्बर वडा अलिकति ग्रामीण क्षेत्रमा रहेको यस वार्डमा अहिले विकासका योजनाहरू कसरी अगाडि बढेका छन्? तिलुक्तमा नगरपालिका अब राष्ट्रकै उत्कृष्ट नगरपालिकाको रूपमा रहेको छ भन्ने सबैलाई सर्वविदितै छ र उत्कृष्ट नगरपालिका तिलुक्तमा भित्र 17 वटा वार्डमध्ये अब वार्ड नम्बर 17 अलिकत तिलुक्तमा नगरपालिकाको सबैभन्दा पछाडि परेको वार्डको रूपमा चिरपरिचित छ। तैपनि हामीले अब जुन विकास निर्माणका गतिविधिहरू छन्, हामीले पाएका बजेटहरू स्थानीय तौरबाट, प्रदेश सरकारबाट र सङ्घीय सरकारबाट त्यसलाई हामीले विशेष प्राथमिकतामा राखेर कसरी अलिकता विकसित वार्ड बनाउन सकिन्छ भनेर हामीले सहकार्य गरेर काम गरिरहेका छौँ। आर्थिक वर्ष सुरु भएसँगै अब यस वार्डलाई नमुना वडा निर्माण गर्नको लागि यहाँ त पुनः दोहोरिनु भएको वडा अध्यक्ष पनि हो, यहाँलाई काम गर्न केही सहज पनि भएको छ। त्यस सन्दर्भमा यो आर्थिक वर्षमा परेका बजेटहरूले चाहिँ कतिको काममा निरन्तरता पाएको छ? अब यो मेरो दोस्रो कार्यकाल हो। पहिलो कार्यकाल त लगभग अब मेरो ब्याकग्राउन्ड पनि अब राजनीतिभन्दा टिचिङतिर थियो र लगभग मलाई अब 1-2 वर्ष त अब यो क्षेत्रमा आएपछि अलिकत सिक्न पनि समय लाग्यो र अहिले हामीले धेरै कुराहरू सिकिसकेका छौँ र योजनाको काम गर्ने दौरानमा हामीले गत वर्ष चाहिँ हामीले जति हाम्रा योजनाहरू थियो सबै योजनाहरू कम्प्लिट गऱ्यौँ समयमै र यो वर्ष पनि हामीले समयमै योजना कम्प्लिट गर्ने तर्फ चाहिँ ध्यान पुरा लगाएका छौँ र साथीहरू सबै लाग्नुभएको छ। गत वर्ष चाहिँ हामीले जुन केही काम गर्ने दौरानमा केही बकियौता जुन योजनाहरू थिए त्यो योजनाहरूलाई पनि पुरा गर्ने हिसाबले हामीले योजना बनाएर अगाडि बढेका छौँ र अहिले हामीले प्रदेश सरकारबाट पनि 3 करोडका योजनाहरूलाई तागेता गरेर अब पिचको काम सुरु भइसकेको छ। विशेष गरी भित्री सडकहरूको अवस्था, यस वार्डका भित्री सडकहरूको अवस्था कस्तो छ? ग्रामीण क्षेत्र पनि पर्यो, यहाँको कृषि योग्य जमिन पनि यहाँ प्रशस्त छ र कृषिमा यहाँका नागरिकहरू कतिको आत्मनिर्भर हुनुहुन्छ? अब वार्ड एउटा गाविस एउटा वार्ड हो हाम्रो। अब नगरपालिका 6 वटा गाविस साबिक गाविसहरू मिलेर बनेको नगरपालिका हो र सबै वार्डहरू लगभग 17 नम्बरलाई छोडेर कुनै 4 वटा वार्ड, कुनै चाहिँ 3-2 वार्डहरू भएर चाहिँ नगरपालिकामा सम्मिलित भएका छन् र यो 17 नम्बर वार्ड साबिक गङ्गमलिया पुरै एउटै वार्ड हो र अब विकासका गतिविधि पहिल्यैबाट अलि कम भएको, अब अशिक्षा ज्ञान त अब अलिकत हाइवेभन्दा टाढा भएको कारणले गर्दा पनि र अब त्यहाँ पहिला पनि विकास नभएको हुँदाखेरि बाटाको अवस्था हेर्ने भने अझै पनि हामीले सबै बाटाहरू निर्माण गर्न सकेका छैनन्। तर पनि बस्तीहरूमा, टोलहरूमा नाली र पिचका कामहरू चाहिँ गर्न सफल भएको छौँ र अहिले पनि मैले भनिसकेँ 3 किलोमिटरको बाटो, लगभग 3 करोडभन्दा माथिको बाटो चाहिँ बनिरहेको छ र यो
तिलोत्मा को एउटा कृषि पकेट क्षेत्र को रूप में रहेको छ। यसलाई हामीले धान र गहुँ पकेट क्षेत्र को रूप में नगरपालिकाले घोषणा पनि गरेको छ र त्यो सन्दर्भमा अब धान र गहुँको लागि चाहिँ आत्मनिर्भरै छन्, ओआर चाहिँ आत्मनिर्भर नै मान्नुपर्छ हामीले र त्यो आत्मनिर्भर हुँदै गर्दा अझै पनि कृषिमा धेरै समस्याहरू छन्। जस्तै हामी 2074 सालदेखि अब निर्वाचित भएर आइसकेपछि मल खादको समस्या जुन त्यति बेलादेखि सुरु भएको र अहिलेसम्म धेरै सरकारहरू सबै पार्टीका लगभग सरकारहरू आए तर मल खादको व्यवस्थापन चाहिँ हुन सकिरहेको छैन। र अर्को कुरा अब कृषिबाट कृषि शाखाबाट नगरपालिकालाई प्राप्त हुने मल खाद पनि नगरपालिकाले अलिकत त्यसलाई समावेशी हिसाबले बाँड्दाखेरि पकेट क्षेत्र र शङ्कर नगरमा बराबर लेभलमा जाँदाखेरि अब त्यो कृषि क्षेत्र भएको जग्गा धेरै भएको कारणले गर्दाखेरि मलको एकदमै अभाव भएको छ र बिउ बिजनको सन्दर्भमा पनि अब नगरपालिकाले 50% यो वर्ष छ, गत वर्ष 40% को अनुदान थियो र त्यो पनि अब विभिन्न कारणवश कहिले ठ्याक्क नहुने, कहिले चाहिँ समयमा बिउ बिजन उपलब्ध हुन नसक्ने जसले गर्दाखेरि किसानहरूलाई अलिकति समयमा नपाउँदा मर्क परिरहेको हुन्छ र कहिले गहुँ घुन खाएको किराले खाएको त्यस्तो बिउहरू पनि प्राप्त भएर पनि किसानमा अलिकति यो अनुदानको के अरे गहुँ धानहरू राम्रो छैन कि भन्ने त्यस्तो किसिमको मानसिकता बढिरहेको छ। तर पनि अब यो आत्मनिर्भरको कुरा गर्ने भने अब एउटा दुईवटा टोलमा 17 तरकारीको पकेट क्षेत्र नभए पनि पकेट क्षेत्रको रूपमा चाहिँ त्यहाँ खेतीपाती भइरहेको छ, कानपारामा दरखसवामा अनि त्यसपछि ठटरियावामा तरकारीका किसानहरू पनि अब आफूले प्रयोग गरेर पनि बिक्री वितरण गर्ने किसिमको चाहिँ त्यसरी पाइएको छ। विशेष गरी यस कृषि क्षेत्रमा रहेको यो खाद्य खादको जुन समस्या छ यो राष्ट्रिय समस्या नै हो जस्तो लाग्छ। यहाँका जनताहरूले यहाँका नागरिकलाई चाहिँ यो उब्जाउनको लागि जुन मलको आवश्यक हुन्छ र बिउको आवश्यक हुन्छ त्यसमा अनुदानको भरमा चाहिँ के कृषि सम्भव छ? अब यो मल खाद जुन पहिला भन्नुभयो राष्ट्रिय समस्या, यो राष्ट्रिय समस्या हामीले पनि बुझिरहेछौँ र जनताहरूलाई पनि हामीले त्यो कुरा बुझाउन कोसिस गरिरहेको छौँ। तर जनतासँग प्रत्यक्ष सरोकार राख्ने भनेको स्थानीय तह हो र त्यो पनि वार्ड हो। अब मल खादमा जाँदाखेरि धेरै दोष मेयर उपमेयरभन्दा अब सङ्घीय सरकारभन्दा वार्ड अध्यक्ष वार्ड सदस्यहरूलाई चाहिँ थुपार्ने गर्छन् जनताहरूले। जिताइयो तपाईँहरूले यति अब दोस्रो कार्यकाल आइसक्यो मल खाद चाहिँ उपलब्ध गराउन सकिरहेको छैन भन्ने किसिमको चाहिँ अब अब्जसहरू हामीलाई आइरहेको हुन्छ र यसमा नगरपालिकाले पनि अलिकति जस्तै पकेट क्षेत्र भएको कारणले गर्दाखेरि नगरपालिकालाई त अब जग्गाको डाटा शङ्कर नगर 1, 2, 3 हेर्ने भने लगभग घरै घर छ, खेतीयोग्य 5 कट्ठाको जग्गा भएको मान्छे खोज्ने भने गाह्रो पर्ला औँलामा गर्नुपर्ने अवस्था आउँछ। तर त्यहाँ तपाईँको 10 कट्ठादेखि लिएर 10 बिघा 15 बिघासम्मका मान्छेहरू त्यहाँ छन् र एउटा पकेट क्षेत्र भएको कारणले गर्दा पनि नगरपालिकाले अब कृषिबाट पाएको जुन मलको कोटा हो त्यो कोटामा अलिकति विशेष हेरिदिनु पर्ने हुन्छ कि जस्तो मलाई लाग्छ। त्यसको लागि आवाज त वडा अध्यक्षले उठाउनु पर्यो। त्यसको लागि हामीले अब विभिन्न फोरमहरूमा मेयर उपमेयर को कार्यक्रमहरूमा पनि र अब यो सहकारी मार्फत चाहिँ वितरण भइरहेको हुँदाखेरि सहकारीका अध्यक्षज्यूहरूलाई लिएर मेयर उपमेयरसँग पनि हामीले यो कुरा चाहिँ गरेका छौँ र एक लटमा मात्रै अलिकति हामीलाई बढी मल दिनुभयो, फेरि शङ्कर नगर अनि आनन्दवनबाट विरोध भएर फेरि समान कोटामा परिणत गरिदिँदाखेरि अब चाहिने जति मल चाहिँ प्राप्त भइरहेको छैन जसले गर्दाखेरि किसानहरूलाई अलिकति राम्रो मल प्राप्त गर्न नसकेपछि बाली नालीमा पनि अब लगाएको धान गहुँहरूमा पनि उत्पादनमा अलिकति कमी आएको छ र कृषि क्षेत्र भएर कृषिमा लाग्नुपर्छ भन्ने अलिकति उनीहरूको पनि हतोत्साह भइरहेको छन् जस्तो मलाई लाग्छ।
र यो अनुदानको भरमा जुन भन्नुभयो अनुदानको भरमा मात्रै चाहिँ कृषि सफल हुन्छ भन्ने होइन होइन अनुदान भनेको एउटा सीमित समयको लागि दिने हो र त्यो अनुदानमा पनि बीजवृद्धिको बिउहरू पनि नगरपालिकाले एक चरणमा दिएको थियो र त्यो बीजवृद्धि गरिसकेपछि त्यसबाट पनि किसानहरूलाई उपलब्ध गराउने किसिमबाट पनि काम भएको हो र एउटा यो निश्चित कोटाबाट मात्रै हामी चाहिँ निर्भर हुन्छौँ भन्ने होइन जनताको किसानको माग चाहिँ के छ त्यहाँका किसानहरूको जुन वार्ड अध्यक्षसँग आएर माग चाहिँ के छ ठ्याक्कै भन्नु पर्दाखेरि उहाँहरूले चाहिँ के चाहनुहुन्छ र के माग्नुहुन्छ अब किसानहरूको माग त धेरै छ जस्तै सिँचाइको सम्बन्धमा बिउ बिजनको सन्दर्भमा बिउ बिजन समयमा पाउनु पर्यो गुणस्तरीय बिउ पाउनु पर्यो चाहे गहुँको होस् चाहे धानको होस् र सिँचाइको सन्दर्भमा पनि हामीले पटक पटक कुरा गरिरहेको छौँ जस्तै हामीसँग भैलुभुजा बोरिङहरू छ अहिलेको अवस्थामा त अब सबै आकाशे खेतीको भरमा हामीले खेतीपाती गर्नु परिरहेको छ सिँचाइको प्रबन्ध अलिकत कमै छ या त व्यक्तिगत बोर गरेछ भने त्यो हिसाबबाट गरिरहेछन् र अझै पनि हामीसँग चारवटा बोरिङहरू चाहिँ बन्द छन् भैलुभुजा हामीले त्यो पनि पहल नगरपालिकामा कमसेकम हामीले त्यो सञ्चालन गरियो भने आकाशको भरमा चाहिँ खेतीपाती किसानको त्यो जुन अहिलेसम्म आकाशको भरमा छ त्यो टर्छ र किसानहरूमा उत्पादन पनि बढ्छ समयमा उनीहरूले अरू हिउँदे बालीहरू पनि पानी प्राप्त भयो भने पानी पायो भने हिउँदे बालीहरू पनि अब मिश्रित खेती प्रणालीमा पनि गएर उत्पादन बढाउन सक्छन् तर अब त्यो भैलुभुजा बोरिङ पनि सञ्चालन गर्न सकिरहेको छैनौँ र कृषि शाखाबाट पनि अब बोरहरू चाहिँ प्राप्त बोरहरू वार्डहरूमा दिने भन्ने त्यस्तो खासै योजना पनि नभएको कारणले गर्दाखेरि हामीले आफ्नो सिलिङबाट मात्रै छुट्याएर र प्रदेश सरकारबाट गत वर्ष हामीले चाहिँ समन्वय गरेर 10-12 बोर र हरेक वर्ष 4-5 बोरको हिसाबले हामीले अब कृषि सिँचाइको लागि प्रबन्ध मिलाइरहेको छौँ र अर्को कुरा सिँचाइ व्यवस्था गर्नलाई लगभग 4 करोड बराबरको हामीले लिफ्टिङ सिँचाइ योजना पनि सुरु भइसकेको छ तर त्यहाँ अलिकता प्राविधिक गडबडी भएको कारणले गर्दाखेरि जति पानी तानेर खेतमा पुर्याउनु पर्ने हो त्यति पानी चाहिँ तानेर ट्याङ्कीमा भरेर जति फाल्नुपर्ने हो त्यति चाहिँ फाल्न सकिरहेको अवस्था छैन र त्यो पनि हामीले अब सिँचाइ डिभिजन सिँचाइबाट चाहिँ समन्वय गरेर मेयर साहबलाई पनि हामीले यो रोपाइको बेलामा पनि मैले मेयर उपमेयरजीलाई पनि हामीले सिँचाइको प्रबन्ध यसरी त भएको छ तर प्राविधिक त्रुटि छ त्यो चाहिँ सिँचाइ जति पानी जानुपर्ने हो त्यो गएको छैन यसलाई समन्वय गरेर के कति सुधार गर्न सकिन्छ त्यो पहल गरिदिनु पर्यो भनेर चाहिँ मैले उहाँहरूलाई जानकारी गराएको कृषिको साथसाथै शिक्षा र स्वास्थ्य अलिकति ग्रामीण क्षेत्रमा यहाँको स्वास्थ्य शिक्षा विभिन्न थरीका जात जातिहरू बसोबास गर्ने हुँदा त्यहाँको स्वास्थ्य र शिक्षामा चाहिँ कस्तो छ वार्डसँग सम्बन्धन र कस्तो छ अवस्था शिक्षाको अवस्था अब हाम्रो वार्डमा 3 विद्यालयहरू छन् सरकारी तौरबाट गभर्मेन्ट स्कुलहरू अब एउटा माली स्कुल हो त्यहाँ 10 सञ्चालन भइरहेको छ र 2 आधारभूत विद्यालय हुन् र यो अधिकत ग्रामीण क्षेत्रमा भएको कारणले गर्दाखेरि र विद्यालयको भौतिक पूर्वाधारहरू पनि अलिकत राम्रो यो शङ्करनगरहरूको दाँजोमा मणिग्रामको दाँजोमा भौतिक पूर्वाधारहरू अलिकत कम भएको कारणले गर्दाखेरि त्यहाँ एउटा प्लस टूसम्म सञ्चालन गर्ने अथवा प्राविधिक विद्यालय प्राविधिक तौरबाट चाहिँ हामीले 11-12 सञ्चालन गर्नुपर्ने अवस्था एकदमै जरुरी हो तर अब हामीले विभिन्न कारणबाट चाहिँ त्यहाँ गर्न सकिरहेको छैनौँ अलिकता हामीले विद्यार्थी बढाउनको लागि विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावकहरू अभिभावक सङ्घका पदाधिकारीहरू समेत घर दैलो पनि गऱ्यौँ विद्यार्थी तर पनि अलिकत त्यहाँको सोच त्यहाँको अब माहौल र अर्को कुरा अहिले अभिभावकहरूमा एउटा गाडीको जुन विद्यालयहरूले व्यवस्था गरेर विद्यार्थीहरू ल्याउने क्रम छ अब हाम्रो विद्यालयहरूमा चाहिँ गाडी नभएको कारणले गर्दाखेरि त्यही नजिकैको विद्यार्थीहरू पनि अब अलिकता गाडी भएर टाढाको विद्यालयमा गइरहेको छन् त्यो हामीले रोक्न सकिरहेको छैनौँ त्यो हामीले अब
नगरपालिका शिक्षा शाखा में पनि र हेड सरहरुले अब हेड सरहरुको बैठकमा कम से कम जुन कार्यक्षेत्र आफ्नो विद्यालयको कार्यक्षेत्र हो त्यो कार्यक्षेत्र भन्दा बाहिरको विद्यार्थीलाई चाहिँ नल्याइदियो भने हाम्रो विद्यालय पनि अलिकता राम्रो हुन्छ कि भन्ने हिसाबले राम्रो हुन्थ्यो भनेर चाहिँ फोरममा पनि उहाँहरूले उठाइराख्नु भएको छ। तर पनि अहिले जुन हिसाबले हामीले त्यहाँको शिक्षाको अवस्था अब हाम्रै वार्डबाट पाउनुपर्ने त्यो प्राप्त भइरहेको छैन नि त नगरपालिकाले त प्राप्त त गरिराखेको छ। नगरपालिकाले त एउटा वार्डमा एउटा उत्कृष्ट विद्यालय बनाउने भन्ने कुरा हो। अब त्यो बनाउने क्रममा पनि नगरपालिकाले त अब गर्नुपर्ने व्यवस्थाहरू जस्तै पुस्तकालयको व्यवस्था त गर्यो होइन, कम्प्युटर ल्याब थिएन, कम्प्युटर ल्याबको व्यवस्था पनि भयो, विद्यालयलाई एउटै के अरे रङरोगन गरेर सामुदायिक विद्यालयलाई पनि संस्थागत विद्यालयमा लैजाने भन्ने भौतिक पूर्वाधारहरू पनि मेन्टेन गर्यो। तर एउटा सोच के भयो भने विद्यार्थी बढाउन सकिएन। अब अर्को कुरा अब त्यो गाउँको विद्यालय भएर मान्छेहरू सहरमा राम्रो पढाइ हुन्छ कि भन्ने एउटा विश्वासले पनि त्यहीँका अभिभावकले पनि अब नजिकैको विद्यालय छोडेर गाडी आयो गाडीमा राख्यो टाढा अब शान्ति माविसम्म पढाउने त्यस्तो किसिमको वातावरण चाहिँ त्यहाँ देखिन्छ। त्यसलाई अब नगरपालिकाले पनि अलिकता पहल गरेर नजिकको विद्यार्थी नजिकै अथवा आफ्नो सेवा क्षेत्रभन्दा बाहिर भोलि चाहिँ अब दस पास गऱ्यो भने त त्यो विद्यार्थी अब पशुपतिमा जाने होला, शान्ति माविमा आउने होला, आखिर त आउने त यहीँ होला। तर दससम्म पढ्ने विद्यालय त्यहीँ छ भने तिनलाई पनि सपोर्ट गर्नुपर्छ र नगरपालिकाले पनि अब शान्ति मावि चलेको स्कुललाई मात्र हेरेर भएन, ग्रामीण क्षेत्रको विद्यालयलाई पनि कसरी विद्यार्थी बढाउन सकिन्छ, कसरी क्वालिटी एजुकेसन दिन सकिन्छ, ती सबै कुराहरू चाहिँ नगरपालिकाले पनि ध्यान पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। यस्तो भयो भने शिक्षामा अलिकता त्यो साइड पनि ब्याकवर्ड भए पनि त्यहाँ अलिकता फर्को मार्न सक्छ। र हिजोका दिनहरूमा पनि अब त्यही विद्यालयबाट स्कलरसिपमा डक्टर पढेका पनि विद्यार्थीहरू छन्, इन्जिनियर पढेका, शिक्षा स्वास्थ्य कृषि सँगसँगै विकास निर्माणका विभिन्न योजनाहरूसँगै स्वास्थ्यको अवस्था कस्तो छ? स्वास्थ्यको अवस्था अब स्वास्थ्यको डाटा अनुसार जस्तै बालबालिकाहरूले पाउनुपर्ने खोपहरू भयो, त्यहाँबाट भिटामिन एका कुराहरू भए र अन्य सेवा हेल्थ पोस्ट लेभलका सेवाहरू चाहिँ त्यहाँ लिइरहेको छन्। र डाटा अनुसार नगरपालिकाको अब कार्यपालिकामा पनि स्वास्थ्य शाखाको डाटा हेर्दाखेरि र हामीले पनि अब जनमानसमा बुझ्दाखेरि जुन स्वास्थ्य हेल्थ पोस्ट लेभलको सबै सेवाहरू चाहिँ राम्रैसँग प्राप्त गरिरहेको छन्। र अर्को कुरा अब त्यहाँ गर्भवती महिलाहरूको लागि अब सुत्केरी हुने अब नजिकै एउटा सेमरा बजार के अरे स्वास्थ्य केन्द्र पनि छ, त्यहाँबाट पनि सेवा लिइरहेको छ। र भोलिका दिनमा पनि नेपाल सरकारले जुन 1500 हस्पिटल निर्माण गर्ने भन्ने कुरा योजनामा ल्याएको थियो र तिलोत्मा नगरपालिकामा अब देशकै भनौँ तिलोत्मा नगरपालिका होला सायद दुईवटा 1500 हस्पिटल ल्याएको, एउटा नगरपालिकामा हाम्रै के अरे यो आनन्दवनको हेल्थ पोस्टलाई स्तर उन्नति गरेर 1500 त्यस्तै गरेर हाम्रै वार्डमा बिपी ग्राम स्वास्थ्य केन्द्रलाई 1500 हस्पिटल चाहिँ निर्माण भइरहेको छ। र त्यो निर्माण क्रममा पनि अब दोस्रो तल्लाको ढलाइ हुने तर्खरमा छ र तलको चाहिँ कोठाहरू पार्टेसन भइसकेको छ। र अब त्यो हस्पिटलको सन्दर्भमा पनि अलिकता बुझ्दै गर्दा दरबन्दी जबसम्म त्यो हस्पिटलमा नेपाल सरकारको दरबन्दी हुँदैन तबसम्म अब स्वास्थ्य केन्द्र अस्पताल बनाएर पनि गुणस्तरीय सेवा पाउन चाहिँ गाह्रो हुन्छ। र अर्को कुरा अब ब्याकवर्ड भएको कारणले गर्दाखेरि मणिग्रामको मान्छेले जति स्वास्थ्य सेवा पाइरहेको छ अब त्यहाँ शिक्षा अज्ञानता अब विभिन्न कारणले गर्दा पैसाको अभावले गर्दाखेरि त्यति त्यहाँको जनताहरूको पनि स्वास्थ्यमा पहुँच छैन। तर त्यो हस्पिटल बनिदियो दरबन्दी कायम भइदियो भने नजिकै भएको दैलोमा भयो भने स्वास्थ्य सेवा चाहिँ प्राप्त गर्न एकदमै सहज हुन्थ्यो कि जस्तो मलाई लाग्छ। र नगरपालिकाले अब आनन्दवन वनभन्दा अब ग्रामीण क्षेत्रमा बसेका बासिन्दाहरूको स्वास्थ्य राम्रो गराउनुपर्छ, यो मात्रै नगरपालिका आनन्दवन शङ्कर नगर मात्रै नगरपालिका होइन
बुझ्न हुन्न। दूरदराजको पनि नगरपालिका हो, 17 नम्बर पनि हो, 10 नम्बर पनि हो, होइन, त्यसलाई बुझेर चाहिँ आफ्नो तौरबाट भए पनि त्यहाँ चाहिँ डक्टरको दरबन्दी कायम गरेर भए पनि त्यो क्षेत्रका जनतालाई स्वास्थ्य सेवा चाहिँ पुर्याउनु पर्छ जस्तो मलाई लाग्छ। वार्डमा चाहिँ अहिले के कस्ता विकासका योजनाहरू भइरहेछन्? अब वार्डमा अहिले हामीले 80-81 का योजनाहरू सम्झौताको क्रममै छन्। सम्झौता कागजपत्र मिलान गर्ने र जो गर्न खाले अहिले योजनाहरू छ तिनलाई सम्झौता गरेर तत्कालै योजनाहरू काम एउटा दुईवटा योजनाहरू चाहिँ सुरु गर्ने तर्खरमै छन्। हुन त कुनै योजना चाहिँ सुरु भएको छैन, सुरु भएको योजना भनेको 3 करोडको योजना मात्र हो र हामीले कागजपत्र मिलाएर अब योजना शाखालाई बोलाएर एक दिन सबै सम्झौता चाहिँ वार्डमै गरिनुपर्छ भन्ने हिसाबले लागेको छ। कार्यकाल दोहोरिँदै गर्दाखेरि विकास निर्माणमा केही चुनौतीहरू, कस्ता चुनौतीहरू देखा परे? अब चुनौती भनेको अब विकास निर्माणको क्रममा दोस्रो कार्यकाल भएको कारणले गर्दाखेरि चुनौतीहरू पनि धेरै छन्। जस्तै ठुला योजनाहरूको सन्दर्भमा अलिकत सङ्घीय ऐनले गर्दाखेरि अब अलिकत काम विकास निर्माण जति हुनुपर्ने हो त्यति हुन सकिरहेको छैन। जस्तै उदाहरणको लागि हामीले अब ठेक्का हुन्छ, ठेकदारले काम गर्दैनन्, अब मेयर साहबलाई, उपमेयर साहबलाई, अब ठेकदारलाई जति भने पनि त्यो ठेकदारहरूको 3-4 वटा ठेक्का रहेको हुन्छ। थोरै काम यता गर्ने, त्यसपछि आफ्नो मान्छे सबै लगेर अर्को ठेक्कामा गइदिन्छन्। यसरी काम भइरहेको कारणले गर्दाखेरि समयमा काम नहुँदाखेरि स्थानीय अब वार्ड अध्यक्षले गर्न सकेन भन्ने किसिमको अब्जसहरू आउने हुन्छ र यदि अब सङ्घीय ऐन राम्रो भएको भए काम जसले गर्न सक्दैन होइन उसलाई लाइसेन्स खारिज गर्ने, अर्को कुरा उसको धरौटीका कुराहरू हुन्छ त्यसमा धरौटी जपत गर्ने, त्यो किसिमको ऐनहरू भएको भए अलिकत राम्रो हुन्थ्यो। हाम्रै 1.5 करोडको योजना 50 लाखको काम गरेर चाहिँ छोडेका योजनाहरू छन्। अनि त्यस्तै गरेर अब हाम्रो यही 5 करोडको योजना गत वर्षै भ्याउनु पर्ने योजना, विकास निर्माणको काम गर्दै गर्दाखेरि जनताहरू वडा अध्यक्षसँग कतिको सन्तुष्टि हुनुहुन्छ? अब वार्ड अध्यक्षसँग त अब सबैलाई थाहा छ पाएको बजेट यति हो होइन, योभन्दा बाहिर गएर काम गर्न वार्ड अध्यक्षको पनि हैसियत यस्तै हो भन्ने कुरा सबैले बुझिसकेका छन् होइन। अब अर्को कुरा के हो भने अब नगरपालिकाको बजेटले मात्र चाहिँ विकास निर्माण धेरै गर्न सकिन्छ भन्ने सम्भव छैन। किन भन्दाखेरि हामीले अब 65 लाख रुपियाँ सिलिङ पाइन्छ, त्यसपछि करबाट 10-11 लाख रुपियाँ आउँछ, 10 लाख रुपियाँ वार्ड अध्यक्षलाई दिन्छन्। अब एउटै बाटो 1 किलोमिटर बाटो बनाउने भने 1 करोड रुपियाँ खर्च हुन्छ। काम हजुरको जस्तै वडा अध्यक्ष भइसकेपछि हजुरको काम गराइबाट कतिको सन्तुष्टि छन् जनता? अब हामीले बुझ्दाखेरि त सन्तुष्टै मान्नुपर्छ, सन्तुष्ट नभएको भए त फेरि मलाई पुनः आउन चाहिँ हुन्थेन होला जस्तो लाग्छ र अहिले भारी बहुमतको हिसाबले पनि मलाई पठाएको छन्। यो कुराहरू हेर्दाखेरि जनता जे होस् सन्तुष्टै छन् कि जस्तो मलाई लाग्छ। अन्त्यमा पनि सबैको चित्त चाहिँ बुझाउन सकिँदैन, कार्यक्रमको हामी अन्त्यमा पनि छौँ, वडावासीको लागि के भन्न चाहनुहुन्छ वास्तवमा? अब सर्वप्रथम अब बुद्ध टेलिभिजन लगायत हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु होइन, र मलाई आजको यो कार्यक्रममा, महत्त्वपूर्ण कार्यक्रममा बोलाएर वाडेका गतिविधिहरूको सन्दर्भमा अब सरोकारवालादेखि लिएर मेरा वार्डवासीहरू सबैको अगाडि चाहिँ वार्डमा के भइरहेको छ, काम प्रक्रियाहरू कसरी बढिरहेको छ र चुनौतीका कुराहरू के हुन् भन्ने सन्दर्भमा जुन बोल्ने अवसर दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद। र वार्डवासीहरूलाई हामीले अब जुन बोलेका छौँ अझै पनि 3 वटा योजनाहरू बनाउन पर्ने हामीलाई छ होइन, र लगभग अब हाम्रो यो बहुवर्षीय योजना पनि 15 करोडको योजना हो, अहिले हामीले 5 करोड मात्र चाहिँ काम गरेको छौँ र 10 करोड अझै पनि नियमअनुसार हामीले प्राप्त गर्छौँ र त्यो 3 वर्षको अन्तरालमा लगभग हामीले भौतिक पूर्वाधारदेखि लिएर सिँचाइ र शिक्षाको सन्दर्भमा, स्वास्थ्यको सन्दर्भमा, खानेपानीको सन्दर्भमा पनि हामीले जुन बोलेका छौँ
त्यसलाई सकभर हामीले पूरा गर्नेछौँ भन्ने म यही टेलिभिजनबाट पनि वार्ड नम्बर 17 वासीलाई अनुरोध गर्न चाहन्छु भन्ने भन्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो तिलुक्तमा नगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष। तिलुक्तमा नगरपालिका उत्कृष्ट नगरपालिका भनेर गनिने नगरपालिका हो। यस कार्यक्रममा विभिन्न वडाभित्र भएका गतिविधिहरूलाई समावेश गरेर प्रस्तुत गर्ने गर्छौँ। यसै सिलसिलामा आज भने यस कार्यक्रमबाट म पनि यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।